सो हेलो एभ्री वान, इट्स मी बिजन। अहिले चाहिँ हामी ड्राइभर लाइसेन्स लिन गइरहेको छौँ मेरो, अनि टाइम पनि नभएर जुत्ता पनि यहाँ गाडीमा लाउनु परिरहेको छ, यसरी जस्ता गाडी चलाइरहेको छ। म चाहिँ रिसेन्टली केही 1-2 days चाहिँ लास्टै बिरेम भएको छु, अनि मसँग भ्लग गर्ने खासै एनर्जी छैन, बट स्टिल वी गट अ ग्राइन्ड। आँखा कस्तो देखायो भने वियर्ड चस्मा लगाइरहेको छु। सो यहाँ अहिले अब त्यही जाँदैछौँ। अब आजको प्लान भनेको लाइसेन्स लिने। म चाहिँ तपाईँहरूलाई टेक्सासमा लाइसेन्स चाहिँ कसरी बनाउने भन्ने इन्फर्मेसन चाहिँ दिन्छु यो भिडियोमा। जस्तै चाहिँ अब इन्डियामा पैसा हाल्न जाँदैछ बिजनेसम्यान, बिजनेस प्लान्स भएको मान्छेहरू। यस्तो बिराम भइहाल्छ कि होइन, नेपालमा एकचोटि रुगा नि लाग्दैन थियो मलाई, अहिले आएर युएसमा आएर दुईचोटि बिराम भइसक्यो। फर्स्टमा एएसयुमा हुँदाखेरि लाग्यो, फ्लु लाग्यो, अहिले पनि अब फ्लु नै होला सायद, खोकी लाग्ने यस्तो यस्तो। फेरि नेपालहरूको जस्तो खोकी पनि हुँदैन, डिफ्रेन्ट आएर न कस्तो कस्तो, नट एक्सप्लेनेबल बट हल्का डिफ्रेन्ट। बस एकजना मात्रै सिट बेल्ट लगाइहाल्छ, सिट बेल्ट लगाएन भने चाहिँ फेरि $500 दिनुपर्छ। Under 21 छ भने चाहिँ ड्राइभरले, Under 21 छ भने चाहिँ ड्राइभरले दिनुपर्छ, अब Over 21 छ भने चाहिँ त्यही Over 18। माई ब्याड, के राइट अफ भने थाहा होइन क्या होलाई, के अरे Under 21 भयो भने चाहिँ, Under 18 भयो भने चाहिँ ड्राइभरले दिनुपर्छ, Over 21 भयो भने चाहिँ जो बस्यो, Over 18 भयो भने चाहिँ जो बसेर त्यसले तिर्नुपर्छ। सो यहाँ म चाहिँ 17 years old हो। त्यही हो अब आजको प्लान भनेको लाइसेन्स लिन जाने, द्याट्स इट। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई टेक्सासमा चाहिँ लाइसेन्स कसरी बनाउने भनेर भन्न गइरहेको छु होइन। सो फर्स्टमा चाहिँ तपाईँहरूले एउटा कोर्स लिनुपर्ने हुन्छ जुन चाहिँ 6 hours हुन्छ, अनि त्यहाँ चाहिँ तपाईँहरूलाई अब विभिन्न लाइक डिफ्रेन्ट काइन्ड अफ इन्फर्मेसनहरू चाहिँ दिएको हुन्छ। जस्तै अब यहाँ साइनहरू हुन्छ, उयो साइनहरूको के मिनिङ हो होइन, अब उयो साइनहरूको के मिनिङ हो नेपालमा गरे, जस्तै अब साइन बोर्डहरूको के मिनिङ भयो, अब ट्रेनहरू आयो भने कति फिट डिस्टेन्समा गाडी राख्ने, बेसिक इन्फर्मेसनहरू चाहिँ दिएको हुन्छ त्यहाँ चाहिँ। अब त्यो कोर्समा चाहिँ मान्छे जेनरली ChatGPT हानेर छिटछिटो गर्न खोज्छन्। म चाहिँ के भन्छु भने त्यो 6 hours कोर्स चाहिँ मजाले हेऱ्यो भने पछि ड्राइभिङ गर्दा मिस्टेक हुँदैन, थाहा हुन्छ मजाले। हुन त चलाउँदा पनि थाहा हुन्छ भन्ने कन्सेप्ट हुन्छ, बट थ्योरिटिकल नलेज सुरुमै भयो भने राम्रो भन्छु म चाहिँ होइन। त्यो 6 hours कोर्स गर्दाखेरि चाहिँ अब सबै कुरा थाहा हुन्छ। सेकेन्डली त्यसपछि एउटा सेफ ड्राइभर भनेर अर्को एउटा 1 hour कोर्स हुन्छ, त्यो गर्नु, त्यो गरेको अराउन्ड $25 जति लाग्छ त्यो दुइटा गरेर। सो सेफ ड्राइभर पनि त्यो सर्टिफिकेट भयो भने सेफ ड्राइभर, यो चाहिँ यो मान्छे चाहिँ सेफ ड्राइभर हो भनेर कन्सिडर हुन्छ। सो दुइटा कुरा त्यो भयो, अनि पहिला त्यो कोर्स लिने, अनि अब अपोइन्टमेन्ट लिन चाहिँ एकदमै गाह्रो छ यहाँ होइन, नेपालको जस्तै प्रब्लम छ होइन, तर जहाँ पनि चिट कोड त भइहाल्छ। सो यहाँ चाहिँ के गर्ने हो भने बिहान 7 बजेदेखि 8 बजेको ड्युरेसनमा चाहिँ तपाईँहरूको खुलिरहेको हुन्छ स्लटहरू, अनि त्यहाँ हेरिरहने, चेक गरिरहने, अनि ठ्याक्क खुलेको बेला पर्छ अनि गएर अपोइन्टमेन्ट बुक गर्ने हो। सो मेरो चाहिँ आज, मेरो पनि आज त्यस्तै भयो, मैले पनि आज बिहानको पाएको हो, अनि आज अहिले गइरहेछौँ हामी लिनलाई। अनि त्यो अब यहाँ बस्ने मान्छेको सिनेरियो डिफ्रेन्ट हुन्छ, इन्टरनेसनल स्टुडेन्ट्सको चाहिँ सिनेरियो डिफ्रेन्ट हुन्छ कसरी लिने भनेर। इन्टरनेसनल स्टुडेन्टको चाहिँ दुईवटा अब प्रुफ अफ रेसिडेन्सी प्रुफ गर्नुको लागि दुईवटा मिडियम हुन्छ, एउटा भने चाहिँ ब्याङ्कमा एड्रेस राख्न मिल्यो, अर्को भनेको चाहिँ फोन बिल भयो होइन। अब तपाईँहरू टेक्सास आउँदै हुनुहुन्छ, अब लाइसेन्स लिने प्लान छ भने चाहिँ अब के गर्नु पऱ्यो भने सुरुमै अब तपाईँ जहाँ बस्न लाउनु भएको छ 1 month अगाडि जति चाहिँ एड्रेस, 1 month अगाडि जति चाहिँ एड्रेस चेन्ज गर्यो भने चाहिँ अब तपाईँको एकचोटि पेमेन्ट भइसकेपछि अब स्टेटमेन्टमा चाहिँ यो मान्छे चाहिँ यहाँ रेजिडेन्ट, यसको चाहिँ यहाँ छ है भनेर प्रुफ हुन्छ होइन। सो त्यो राख्दा राम्रो, अनि
त्यो गरेपछि चाहिँ अब दुईवटा डकुमेन्ट चाहिँ चाहिन्छ उनीहरूलाई, प्रुफ अफ रेसिडेन्सीको, अब त्यो दुईवटा फोन बिल र ब्याङ्क अफ लाइक ब्याङ्कको भइहाल्यो होइन, धेरै जस्तो ब्याङ्क अफ अमेरिकाकै हुन्छ, त्यही भएर ब्याङ्क अफ अमेरिका भयो मैले, अनि त्यो भयो। अनि तपाईँको अब यहाँ लफुल प्रेजेन्स भन्ने हुन्छ अर्को कुरा, भनेको चाहिँ अब तपाईँ चाहिँ यहाँ हुनुहुन्छ भनेर चाहिँ प्रुभ हुनु पऱ्यो नि त। अनि त्यसको लागि चाहिँ हामीसँग इन्टरनेसनल स्टुडेन्टसँग हुने मिडियम भनेको चाहिँ I-94 ट्राभल हिस्ट्री, पासपोर्ट, भिजा, यिनीहरू नै हुन्छ। सो त्योहरू चाहियो, अनि या त्यति हो, त्यो लिने अनि अपोइन्टमेन्ट बुक गर्ने अनि जाने। अब अहिलेको लागि लर्नर्स पर्मिट लिइराख्ने, अनि लर्नर्स पर्मिट भएपछि चाहिँ आफूले चाहिँ 21 ओभरको मान्छे साइडमा राखेर चलाउनु मिल्छ गाडी होइन, अनि यताउता सिक्दै गर्ने, अनि त्यसपछि एउटा टेस्ट हुन्छ, त्यो पास गर्ने, साइडमा अफिसर बस्छ, त्यो टेस्ट पास गरिसकेपछि चाहिँ अनि तपाईँको लाइसेन्स आउँछ, अनि त्यसपछि अब नेक्स्ट स्टेप भनेको अब त्यसरी अगाडि बढ्दै जाने हो। तपाईँहरूलाई चाहिने भनेको यही नै हो, लफुल प्रेजेन्सको लागि त्यो डकुमेन्ट्सहरू भयो, अनि दुइटा चाहिँ तपाईँको प्रुफ अफ रेसिडेन्सीको भयो, अनि थर्ड भनेको चाहिँ जुन तपाईँहरूले त्यो 6 आवर्सको र 1 आवरको कोर्स गर्नुभएको छ त्यसको दुइटा सर्टिफिकेट पाउनुहुन्छ, त्यो भयो। अनि $33 जति पर्छ त्यो यताउता उनीहरूको एप्लिकेसन फीहरू, त्यो भयो। अनि अर्को एउटा चाहिँ ड्राइभर लाइसेन्स एप्लिकेसन भन्ने हुन्छ, त्यो वेबसाइटमै दिएको हुन्छ फर्म, त्यो डाउनलोड गरेर भरेर जाने हो। सो चाहिने भनेको यति चिजहरू हो, अनि या त्यही हो, यु आर गुड टु गो फ्रम देयर। सो बाहिर आएर युएस यताउता आएर बिराम भयो भने चाहिँ लास्ट दुःख पाइन्छ होइन, सो त्यही हो, आफ्नो ख्याल चाहिँ गर्नु पर्छ यहाँ भएपछि। अनि अर्को मैले रिसेन्टली भने थाहा त थियो नै, अब फ्लू सर्टहरू भन्ने हुन्छ, फ्लू सर्टहरू लगाउनु पर्छ। अर्को भनेको चाहिँ अब फ्लू सर्टहरू यत्तिकै लगाउनु गयो भने चाहिँ अब एकदम एक्सपेन्सिभ हुन्छ। सो एउटा युएसमा चाहिँ एउटा हेल्थ इन्सुरेन्स चाहिँ हुनु नै पर्छ होइन, त्यो भएन भने चाहिँ एकदमै नै गाह्रो छ। सो फोर्ट वर्थ एरिया भने चाहिँ यो होइन, एकदमै ग्रिनेरी छ यो साइडमा चाहिँ। सो यो चाहिँ हो फोर्ट वर्थको ड्राइभर लाइसेन्स लिने ठाउँ। कस्तो डकुमेन्ट छ भयो भने कस्तो कस्तो हुने क्या, ल कि पुगेको छैन कि पुगेको छैन कि जस्तो हुने क्या। आई गेस द्याट्स नट ओन्ली मी, तिमीलाई हुन्छ जस्तो यस्तो हुन्छ दस बेला बेलामा। मलाई यो मिनी कुपर भन्ने गाडी नै एकदम राम्रो लाग्छ क्या, यो चाहिँ चिटिक्क भरेको, बट आई रियलाइज आई हेभ टेस्टोस्टेरोन, सो मलाई जिप मनपर्छ। टेक्सासको गरेर लिटरली मान्छे बियोस हुन्छ क्या, यस्तो गर्मी छ कि आमामा, ज्याकेट ल्याइदिस् भने होइन हात कालो हुन्छ भनेर हो यो त। तर ह्यास लाइक सनस्क्रिन लाउने त कस्तो ह्यास, सनस्क्रिन के लगाएको जस्तो लाग्थ्यो है, केटी लगाउँछ सनस्क्रिन जस्तो लाग्थ्यो, लाए लगाएन भने त ऊ डढेर यस्तो हुन्छ। सो यहाँ चाहिँ अब यही हो, अब हामी जान्छौँ। लाइक आफ्नो पर्सनल चिजहरू चाहिँ यहाँ एकदम सेक्योर राख्छन् मान्छेले, अनि मलाई पनि त्यही लाग्छ कि एकदम सेक्योरै राख्नुपर्छ। यु नेभर नो, वन्स इन द इन्टरनेट अलवेज अन द इन्टरनेट भन्छ नि त्यो कुरा चाहिँ। सो यहाँ मैले लर्नर्स पर्मिट चाहिँ पाएँ, अब 2 weeks जतिमा चाहिँ त्यो लर्नर्स पर्मिटको एउटा कार्ड हुन्छ, त्यो आउँछ अरे मेल बक्सको थ्रुबाट, अनि त्यसपछि अब गाडी सिक्दाखेरि 21 वर्षको मान्छे राखेर गर्न पाइयो अनि लाइसेन्स त पाइहाल्यो होइन, लाइसेन्स होल्डरवाला 21 वर्ष, लाइसेन्स होल्डरवाला अफकोर्स, द्याट्स अबभियस। ओ माई गड, कस्तो राफ्या हो यो, सिकुला दोस्त मरिन्छ, सिकुला तातो हावा आउँछ कि सिकुला, सुरुमा तातो हावा फाल्दो रहेछ है। सो या त्यही हो, अब वक इन अपोइन्टमेन्ट चाहिँ गर्नु नमिल्ने रहेछ, अब त्यही नै हो, 7 बजी उठेर गएर भर्ने हो। अनि अर्को कुरा भनेको चाहिँ फोन बिलले चाहिँ नहुने रहेछ, जो पनि एउटा यहाँ बसेको मान्छे छ नि, अब तपाईँहरूले लिज आफ्नै नाममा लिनुभयो अपार्टमेन्टको भने आफ्नो वाटर बिल, इलेक्ट्रिसिटी बिल, वाइफाई बिल त्यो लग्ने दुइटा, अनि त्यही नै हो, अनि आफ्नो नाममा लिज छैन भने जो लिज होल्डर हो उसलाई लग्ने, अनि अब कोही साथीकोमा बसिरहेछ भने साथीको लग्ने, त्यही नै हो। सो यहाँ मेरो $500 बचाइहाल्छु, यस्तो गाह्रो गरेर चलाउनु पर्दो रहेछ, तर
सो अब हामी चाहिँ यो ठाउँ छोडेर अब जाँदैछौँ घर. अब त्यही हो आजको ब्लग, जस्ट इन सर्ट एन्ड इन्फर्मेटिभ ब्लग भयो. आई सी यु गाइज इन द नेक्स्ट वान. बिराम भएर म मात्र मास्क लगाउने मान्छे थिएँ क्या, म त एकदम चिकित्सित भएर आँखा पुरै कस्तो कस्तो भएको छ मलाई क्यामरामा देखाउनु छैन, बट या एकदम बिराम भएपछि यहाँ फ्लू हो मेन लाग्ने भनेको. फ्लू सर्ट चाहिँ लगाइरहनुपर्छ वेदर चेन्ज हुनासाथ. अब एकदम चिसो ठाउँबाट फेरि गर्मी ठाउँ आयो, बडी पनि एडाप्ट भएन क्या राम्ररी. अनि अब काठमाडौँमा टेम्परेचर भने अराउन्ड म्याक्स 28-30 जस्तो हुन्थ्यो म हुँदाखेरि चाहिँ अहिले चाहिँ धेरै छ अरे. अनि यहाँ आएर सिधै 40 डिग्री यस्तो यस्तो भएपछि सहन नसक्ने हुन्छ क्या. वी आर हेडिङ होम राइट नाउ. अनि मेरो कन्डिसन चाहिँ अहिले यस्तो छ, जसमा मास्क लगाएर बस्नु परेको छ. अब नसरोस् जसलाई नसरोस् सरिसक्यो, बट धेरै नसरोस् अलिकति 10% मात्र जाओस् भन्ने चाहिँ अब सोच हो. त्यही भएर यस्तो भएर हामी चाहिँ सिभिएस आसम औषधि लिनलाई कुन टिकको किट्सको लागि हामी सिभिएसमा औषधि लिन आएको. बट आई नो वाट आई वान्ट नाउ. रिसर्च पर्पजेसको लागि